accuracy, balance, credibility. Yo ho ABC News. Namaskar. Ma Santoshi Adhikari. Kaikram Our Health ma yahalai hardik swagat cha. Darshak bin, sharir ma raktakos ramrosanga bikas huna nasakda dekha parne rog ho thalassemia. Yasle hemoglobin utpadan ma samasya lyauchha. Thalassemia arthat apushta raktakos vanshanugat rog ka rupma liincha. यो रोग 3 महिनादेखि 4 वर्ष उमेर समूहका बालबालिकामा देखा पर्दछ। नेपालमा अझै पनि यो रोगको भरपर्दो उपचार हुन सकेको छैन। यो रोगको उपचारका लागि आजीवन रगत तथा औषधि प्रयोग गर्नुपर्दछ। तर यसको पूर्ण रूपमा निदानको उपाय पनि पत्ता लागिसकेको छ। थालेसिमिया रोगको उपचारको विकल्प हो बोन म्यारो प्रत्यारोपण। तर पनि जनचेतनाको कमीले गर्दा बोन म्यारो प्रत्यारोपणका लागि बिरामीहरू अस्पताल पुगिरहेका छैनन्। के हो त थालेसिमिया रोग र के हो बोन म्यारो प्रत्यारोपण यस विषयमा आज हामी छलफल गर्छौं आज हामीसँग हुनुहुन्छ सिभिल अस्पतालका रक्तरोग तथा बोन म्यारो प्रत्यारोपण विशेषज्ञ डाक्टर विशेष पौडेल आउनुस् उहाँलाई कार्यक्रममा स्वागत गरौं स्वागत छ डाक्टर साथी यहाँलाई हाम्रो कार्यक्रममा यस धन्यवाद आराम हुन्छ सन्जय जी तपाईलाई ठीक ठाक छ यो थालेसिमिया भनेको के हो डाक्टर साहब सर्वप्रथम यसलाई जानकारी गराइदिनुस् थालेसिमिया भनेको चाहिँ तपाईको एक किसिमको रगतको रोग हो अब रगतमा तपाईको भन्नु रगतमा कोष पनि हुन्छ हैन हामी रगत भन्नेबित्तिकै एक कोष हुन्छ र रगतमा तरल पदार्थ हुन्छ कोषमा चाहिँ अब हामी आरबीसी डब्ल्यूबीसी र प्लेटलेट भन्छौ त्यो रातो कोषमा जसलाई आरबीसी भन्छौ हामी अंग्रेजीमा त्यहाँ हुने समस्या त्यो हिमोग्लोबिन त्यो आरबीसी भित्र हिमोग्लोबिन भन्ने हुन्छ त्यो हिमोग्लोबिनले तपाईको अक्सिजन लाई शरीरको विभिन्न भागमा लाग्छ यदि त्यो हिमोग्लोबिन बन्ने प्रक्रियामा त्रुटि भयो भने चाहिँ त्यसलाई हामी थालेसिमिया भन्छौ हैन र अब र त्रुटि पनि तपाईको भन्नु न कसरी भयो त्यो अनुसार चाहिँ रोगको सिभिरिटी लाई हामी चाहिँ भन्छौ अब जसरी बन्न पर्ने हो जस्तो जसरी रगत बन्न पर्ने हो जस्तो जसरी नर्मल हिमोग्लोबिन जुन बन्न पर्ने हो त्यो नर्मल हिमोग्लोबिन बन्नेमा त्रुटि भयो र एब्नॉर्मल किसिमको हिमोग्लोबिन बन्यो हैन भने चाहिँ त्यसलाई थालेसिमिया भन्छौ हामी अब यो चाहिँ वंशानुगत रोग हो हैन वंशानुगत रोग हो अनि अब यो थालेसिमियालाई पनि हामीले विभाजन गर्दाखेरि थालेसिमिया माइनर इन्टरमिडिएट र थालेसिमिया मेजर भन्छौ थालेसिमिया माइनर भनेको चाहिँ साधारण खासै केही गर्न पर्दैन तर इन्टरमिडिएट र मेजरमा चाहिँ उपचारको खाँचो हुन्छ विशेष गरी मेजरलाई चाहिँ उपचारको खाँचो हुन्छ तर यो चाहिँ वंशानुगत रोग हो हैन यो वंशजमा आउँछ यो र यो रोग हुनको लागि हैन थालेसिमिया बाट भन्न यो रोग हुनको लागि थालेसिमिया मेजर र इन्टरमिडिएट हुनको लागि चाहिँ तपाईको बुवाबाट पनि खराब रगत बनाउने एउटा खराब हिमोग्लोबिन बनाउने एउटा जीन बच्चामा आउने र आमाबाट पनि आउने हुन्छ त्यसो गरे भने चाहिँ इन्टरमिडिएट र मेजर खालको भयो हैन एउटा मात्र खराब जीन आयो भने चाहिँ त्यसलाई हामी माइनर भन्छौ त्यसले चाहिँ खासै त्यस्तो अफ्यारो गराउँदैन थालेसिमिया रोग लाग्नुको कारण वंशानुगत मात्रै हो कि अन्य कारणहरू पनि पर्छ नितान्त वंशानुगत हो यो चाहिँ तपाईको कस्तो हुन्छ भन्दाखेरि यसरी बुझ्नुपर्छ अब कसरी अब जस्तो कुनै पनि मान्छेमा रगत बन्ने भनेको एउटा बुवाको रगत बन्ने जिन आउँछ एउटा आमाको रगत बन्ने जिन आउँछ हैन अनि अब कोही मान्छेको चाहिँ त्यो हिमोग्लोबिन बन्ने जिन जस्तो थालेसिमियाको म्युटेसन भन्नु थाले जस्तो नर्मल हिमोग्लोबिन जसरी बन्न पर्ने त्यसमा त्रुटि भयो र थालेसिमिया को जस्तो भन्नु थालेसिमियाको जिन आयो भन्नु न त्यस्तो भयो भने चाहिँ तपाईको चाहिँ अब एउटा मात्र आए त के फरकै भएन हैन अब दुईटै आयो भने अहिले मैले भने जस्तो मेजर हुने भयो अब बुवामा सबैभन्दा इम्पोर्टेन्ट यसमा के छ भन्दाखेरि अब बुवाको पनि भन्नु न बुवाको पनि दुईटा रगत बन्ने जिन हुन्छ एउटा उहाँको पनि बुवाको र उहाँको पनि आमाबाट आएको आमाको पनि उहाँको पनि आमा र उहाँको पनि बुवाबाट आ हुन्छ हैन त्यो दुईटा बन्ने जिनमा एउटा मात्र जिन खराबी छ भने थालेसिमियाको प्रब्लेमै आउँदैन तर दुईटा बन्ने जिनमा बुवाको पनि एउटा खराब आमाको पनि एउटा खराब भयो भने चाहिँ जुन बच्चामा दुईटै जिन खराब आउँछ त्यसले चाहिँ थालेसिमिया गराउने नितान्त यसमा अरू कुनै बाहिरबाट आउने चिजै होइन यो वंशानुगत हो यो वंशानुगत रोग हो वंशजमा नभइकन यो रोग देखा पर्दैन यो चाहिँ कति वर्षदेखि कति वर्षसम्मको हुन सक्छ यो रोग चाहिँ यो देखिने चाहिँ तपाईँको जन्मेको 3 महिनादेखि नै देखिन्छ होइन अब यो रोगमा चाहिँ अब हुने के हो भन्दाखेरि चाहिँ यसमा चाहिँ रगत घट्ने होइन रगत घटेपछि अब बच्चा 3-4 महिनाको बच्चालाई चाहिँ तपाईँको चाहिँ भनौँ न एकदमै अब चलिरहेको बच्चा एकदमै एकदमै आलस्य हुने चल्न नसक्ने बच्चा एकदमै पहेँलो हुँदै जाने या सेतो हुँदै जाने पेट फुलेको जस्तो हुने अलिकति ठुलो भएको जस्तो हुने र बच्चा चाहिँ एकदम सुतिरहने क्या धेरै चल्नै नसक्ने त्यस्तो खालको भएर थाहा हुने लक्षणहरू त्यस्तो भएर थाहा हुने हो र गएर रगत जाँदाखेरि चाहिँ
ल यो त थ्यालेसेमिया रहेछ भन्ने कुरा त्यसरी प्रमाणित हुन्छ, त्यसरी प्रुभ हुन्छ। तर कस्तो देखिन्छ प्रारम्भिक लक्षणहरू? प्रारम्भिक लक्षण त तपाईँको तिन महिनाको बच्चाले अब केही तपाईँलाई एक्सप्रेसै गर्न सक्दैन होइन, उनीहरू चाहिँ मेन चाहिँ देखिने भनेको तपाईँको त्यही आलस्यपन हुने, बच्चा सेतो हुँदै जाने होइन, आँखामा अलिकति पहेँलो हुने, त्यसपछि त्यहाँबाट पेट फुल्ने होइन, र बच्चा चाहिँ सुत्या सुतै गर्ने क्या, एक्टिभ नहुने बच्चा होइन, र खाना छोड्ने होइन, त्यस्तो किसिमले चाहिँ तिन महिना चार महिनामा थाहा हुन्छ। यो चाहिँ मेजरको बिरामीलाई, थ्यालासेमिया मेजरको बिरामीलाई। थ्यालासेमिया इन्टरमिडिएट मैले जुन भने नि, हो दुइटै जिन खराब छ होइन, दुइटै जिन चाहिँ खराब छ, तर त्यो खराब भए पनि त्यो जिनले अलिअलि काम गरिरहेछ, अलिअलि काम गरिरहेछ भने चाहिँ त्यो चाहिँ तपाईँको थ्यालासेमिया इन्टरमिडिएट भन्छ हामी होइन। त्यो चाहिँ युजली एक वर्ष डेढ वर्षपछि, जन्मेको एक वर्ष डेढ वर्षपछि या कहिले कहीँ दुई वर्षपछि त्यसको त्यो देखा पर्छ। त्यसमा पनि त्यो रगतै कम भएर हुने चाहिँ रगत कम भएर देखिने भनौँ न त्यो सिम्टम्सहरू लिएर देखा पर्ने हो। र अब थ्यालासेमिया माइनर त तपाईँको खासै त्यसले केही समस्या गरे हुँदैन होइन, समस्या गरे हुँदैन, अन्त समस्या नगरी नभइसकेपछि अन्त अब रगत जाँदाखेरि रगतको एक दुईवटा प्यारामिटर्सहरू तलमाथि हुन्छ, त्यो हेरेर शङ्का गरेर थ्यालासेमिया माइनर छ छैन भनेर भन्नु। थ्यालासेमिया भनेको अब केही समय अगाडि त कसैले जानकारी पनि थिएन, बल्ल अहिले जानकारी हुन थालेको छ होइन, जनजागृति हुन थालेको छ यो रोगबारे पनि। अब नेपालमा खास अब यो डायग्नोसिसको लागि अलिकति समस्या भइरहेको छ, थ्यालासेमियाको डायग्नोसिस किन समयमा हुन सक्दैन, समस्या के छ यसमा? होइन, अब नेपालमा पहिला के थियो भन्दाखेरि आजभन्दा तिन चार वर्ष अगाडिसम्म चाहिँ सबै ठाउँमा यो डायग्नोसिसको सुविधा थिएन होइन, तर अब अहिले तपाईँले भन्नुहुन्छ भने सम्भवतः धेरै ठाउँमा यो डायग्नोसिसको सुविधा छ। काठमाडौँ मात्र होइन, काठमाडौँभन्दा बाहिर पनि, जस्तो अस्ति म तपाईँको उता के अरे सुदूरपश्चिम गएको थिएँ, सुदूरपश्चिममा पनि तपाईँको चाहिँ त्यो डायग्नोसिसको सेवा रहेछ उता होइन, कैलाली धनगढीमा पनि। अनि त्यही भएर अब डायग्नोसिस यहाँ हुन्छ नहुने चाहिँ होइन, र पहिला नहुँदैन थियो, पक्कै पनि पहिला हुँदैन थियो, किनभने त्यो ब्लड इन्डिया पठाउनु पर्थ्यो होइन, र पहिला टिचिङ हस्पिटलमा एउटा मेसिन थियो, टिचिङ हस्पिटलमा मात्र उपलब्ध थियो त्यो, तर अब अहिले त तपाईँको काठमाडौँभित्र धेरै जस्तो प्राइभेट ल्याबमा पनि छ होइन, र प्लस सरकारी अस्पतालमा पनि, सरकारी भने राष्ट्रिय प्रयोग केन्द्रीय प्रयोगशाला टेकुमा पनि यसको डायग्नोसिस मजाले हुन्छ अहिले। अनि कहाँ कहाँ छ नेपालमा? नेपालमा मेरो अब टिचिङमा पनि भयो होइन, त्यसपछि त्यहाँबाट तपाईँको केन्द्रीय प्रयोगशालामा पनि यसको डाय हुन्छ, र पाँच छवटा प्राइभेट ल्याबहरू, प्राइभेट ल्याबमा पनि यो सुविधाहरू छ। थ्यालासेमिया सोसाइटी चाहिँ अब अहिले थ्यालासेमिया सोसाइटी चाहिँ नेपालको आधिकारिक जस्तो भनौँ न एउटा फाउन्डेसन छ, इन्टरनेसनल थ्यालासेमिया फाउन्डेसन भन्ने एउटा इन्टरनेसनल एउटा चाहिँ तपाईँको सोसाइटी जस्तै छ भनौँ न एउटा। अनि थ्यालासेमिया सोसाइटी, हाम्रो नेपालको थ्यालासेमिया सोसाइटी चाहिँ उहाँहरूसँग एफिलिएटेड भएर काम गरिरहनु भएको छ होइन, र उहाँहरूमा अहिले अब थ्यालासेमियाको बिरामीहरूलाई जनचेतना को कार्यक्रमहरू गर्नेदेखि लिएर, सचेत गराउनेदेखि लिएर, ब्लड ट्रान्सफ्युजन गराउनेदेखि लिएर होइन, प्लस त्यो थ्यालासेमियाको बिरामीलाई लामो समयसम्म त्यो रगत चलाइसकेपछि आइरनले गर्दा धेरै रोगहरू उहाँलाई निम्ताउँछ, त्यो आइरनको चिलेसन भन्छौँ, आइरन फाल्ने औषधिहरूलाई को लागि उहाँहरूले चाहिँ धेरै ऊहरू गरिरहनु भएको छ, कामहरू गरिरहनु भएको छ। र सम्भव नेपालको परिपक्ष, काठमाडौँको परिपक्षमा हेर्ने भने थ्यालासेमिया सोसाइटी नभएको भए धेरै बिरामीलाई चाहिँ अप्ठ्यारो पर्थ्यो होला, र सोसाइटीले यसमा चाहिँ राम्रै काम गरिरहेको छ। यो रोगको अवस्था हेर्दाखेरि अब विश्वको तुलनामा नेपालमा कस्तो छ, बिरामीहरूको सङ्ख्या कति छ नेपालमा होइन, दैनिक अस्पतालमा कुरा गर्नुपर्दा कति आउन सक्छन् बिरामी, यस्ता बिरामीहरू कति आइरहेका छन्, त्यो जानकारी भएको छ? अब कस्तो छ भन्दाखेरि नेपालसँग हामीसँग आधिकारिक तथ्याङ्क छैन होइन, हामीले बोल्ने भनेको सोसाइटीसँग, सोसाइटीमा कतिजना बिरामी आएर रेजिस्टर भयो भन्ने बोल्ने हो, र थ्यालासेमिया सोसाइटीमा रेजिस्टर भएकोमा मेरो विचारमा 600-700 जति बिरामीहरू छन् जस्तो लाग्छ मलाई, मलाई ठ्याक्कै यति नम्बर त थाहा भएन, तर रेजिस्टर छन् नेपालमा, रेजिस्टर चाहिँ त्यति छन् होइन, तर अब त्यो चाहिँ तर सबै बिरामी त्यहाँ आइपुगेका छन् जस्तो मलाई लाग्दैन, किन भन्दाखेरि हाम्रो पपुलेसनको हिसाबमा हेर्ने हो भने त्योभन्दा धेरै नै बढी बिरामी चाहिँ हाम्रो उसमा हुनुपर्ने हो, भनौँ न हाम्रो नेपालमा त्यो बिरामीहरू देखिन पर्ने हो। अब हामी चाहिँ कस्तो भयो भने म जुन हस्पिटलमा काम गर्छु त्यो त तपाईँको एउटा भनौँ न सरकारी अस्पताल, त्यो पनि रगत सम्बन्धी रोगको लागि एउटा रिफरल सेन्टर हो होइन, अनि देशको विभिन्न भागबाट त्यहाँ रिफर भएर आउँछन् रगतको रोगको बिरामीहरू, र थ्यालासेमियाका बिरामीहरू पनि धेरै जस्तो बिरामीहरू बाहिर ट्रिटमेन्ट पाएका तर अब ट्रिटमेन्टले सन्चो नभएका, बोन मेरो ट्रान्सप्लान्टको के परामर्श लिन होइन, र अरू उपचारहरू जस्तो अरू उपचार बाहिर गर्न सकेन भने त्यो हिसाबमा उहाँहरू आउने हो। त्यही भएर हामी कहाँ चाहिँ थ्यालासेमियाको त्यति धेरै बिरामी चाहिँ हामी कहाँ आउँदैनन्, खालि ट्रान्सप्लान्टको परामर्श लिने होइन, अनि त्यसपछि सेकेन्ड ओपिनियन लिन आउने बिरामीहरू चाहिँ अलिकति धेरै हुन्छन् हामी कहाँ। त्यसले गर्दा महिनामा हामीले सम्भवतः
त्यस्तै 10-12 जना बिरामीहरु चाहिँ हामीले हेरिरा हुन्छौ थालासेमियाको तर धेरै उपचार त उहाँले सोसाइटीमै पाउने सोसाइटीमै रगतको रगत के रे सुलभ हिसाबले पाइने र त्यही ट्रान्सफ्युजनको पनि सर्भिस भएर चाहिँ खास हामी कहाँ त्यति आउँदैन तर अब प्रत्यारोपणमा आउने बिरामीहरु र प्लस उहाँको फ्यामिली मेम्बरहरु आएर बुझ्ने हैन अब किनभने वंशाणुगत रोग भए भएर चाहिँ अब एउटा परिवार एउटा बच्चालाई भइसकेपछि हामीलाई पनि हुन्छ कि हुँदैन हामीले के गर्नुपर्छ हैन भन्ने कुराहरुको भन्नु न कुराहरू चाहिँ बुझ्नको लागि चाहिँ हामी कहाँ चाहिँ आउनुहुन्छ उहाँहरू त्यो वंशाणुगत रूपमा यहाँले सर्छ भन्नुभयो लाग्छ भन्नुभयो होइन त्यो पछिल्लो अरू पुस्तालाई नलाग्नको लागि नहुनको लागि के गर्नुपर्छ डाक्टर साहब के छ अब यसमा चाहिँ एउटा कुरा के बुझ्नुपर्छ अहिले हामी कुरा गर्दाखेरि थालासेमियाको मात्र कुरा गऱ्यौँ थालासेमिया के हो भन्ने कुरा होइन अनि अब र अब यो वंशाणुगत हो मैले जिनको कुराहरू भने होइन दुइटै जिन खराब भयो भने मात्र हुन्छ भने र कसरी आउँछ होइन बुवाबाट एउटाबाट आमाबाट एउटाबाट आउँछ भने हो त्यस्तो जिन खराब भइसकेपछि जुन रगत बन्छ नि जुन हेमोग्लोबिन बन्छ त्यो हेमोग्लोबिन अक्सिजन सप्लाई गर्न नसक्ने भयो होइन र एउटा अक्सिजन सप्लाई गर्न नसक्ने भयो र अर्को त्यो हेमो त्यो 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 रातो कोष लामो समयसम्म बाँच्न नसक्ने भयो जस्तो हामी 120 दिन बाँच्छौँ भन्छौँ नि हाम्रो रगत नर्मल रातो रगत त्यो त्यस्तो कोष तपाईँको लामो समय बाँच्न सक्दैन 20-30 दिन पनि बाँच्न सक्दैन त्यो फुट्छ होइन अनि फुटिसकेपछि जन्डिस हुनेदेखि जस्तै हुन्छ त्यसले गर्दा रातो रगत नै हुँदैन उत्पादनै नहुने भयो उत्पादन भएको चाँडै मर्ने भयो र जति अलिअलि बाँचेका छन् तिनले काम नगर्ने भयो काम नगरिसकेपछि शरीरमा रातो रगत एकदमै कम भयो र त्यसको लागि चाहिँ के गर्नुपर्छ यो रोगको लागि चाहिँ मान्छेले हरेक महिना रगत चढाइरहनु पर्ने भयो होइन उहाँको शरीरमा बन्ने रगत रातो रगतले कामै नगर्ने भइसकेपछि र भनौँ न काम नगर्ने भएपछि उहाँलाई त बाँच्नलाई त अक्सिजन चाहियो त्यो अक्सिजन पुऱ्याउनको लागि उहाँले चाहिँ बाहिरबाट चाहिँ अरू मान्छेको रगत होइन अब भर्खर भर्खर डायग्नोसिस हुँदाखेरि महिना दिनमा या हरेक 2-2 महिनामा या 1-1 महिना पछि त गएर हरेक 15-15 दिनमा चाहिँ त्यो रगत ब्लड ट्रान्सफ्युज गरिरहनुपर्छ होइन र जीवनभर तपाईँले चाहिँ त्यसरी नै ब्लड ट्रान्सफ्युज गरेर चाहिँ बसिरहनु पऱ्यो अब त्यो गर्दाखेरि अरूको रगत हरेक 15-15 दिन हरेक 21-21 दिनमा रगत चलाउँदाखेरि तपाईँसँग धेरै कम्प्लिकेसन्सहरू हुने भयो जस्तो अरू इन्फेक्सियस डिजिजहरू सर्न सक्छ जस्तो हेपाटाइटिस सर्न सक्छ एचआइभीहरू सर्न सक्छ होइन अरू भाइरल इन्फेक्सनहरू हुनसक्छ त्यस्तै गरेर अनि त्यसपछि अब लामो समयसम्म त्यो आइरन के अरे रगत चलाइसकेपछि शरीरमा आइरनको मात्रा बढ्दै जान्छ र आइरनको मात्रा बढिसकेपछि त्यो बढेको त्यसले गर्दा तपाईँको डायबिटिज हुनसक्ने सम्भावना होइन पेनक्रियाज जुन अमाशयमा अप्ठ्यारो हुने त्यसपछि आएर तपाईँको टाउकोमा पनि त्यो आइरन जमेर चाहिँ तपाईँको सिजरहरू आउने छारेको रोग जस्तो हुने होइन त्यसपछि त हाम्रो अब दिमागमा हुने सानो पिटिटरी ग्ल्यान्ड भन्ने हुन्छ त्यहाँ जमेर हर्मोनहरू जसरी हर्मोनहरू उत्पादन हुन्छ त्यो हर्मोनहरूको उत्पादन नहुने त्यसले गर्दा हाइटमा बिरामीहरूको एकदमै हेर्दाखेरि 20 वर्षको मान्छे भए पनि एकदमै सानो मान्छेहरू देखिने त्यस्तो समस्याहरू देखिन्छ आइरन ओभरलोड भएर आइरनले बढी ऊ भएर अनि त्यस्तै गरी अब यो रगत अनि अब रगत शरीरले हामीले भने जस्तो गरेर ट्रान्सफ्युज गर्न सकेनौँ भने होइन जस्तो 15-15 दिनमा 21-21 दिनमा हामीले रगत दिन सकेनौँ भने शरीरको हड्डीहरू चाहिँ फुल्न थाल्छ कि त्यसर्थ थालिसिमियाको बिरामीहरू तपाईँले हेर्नुभयो भने यो पुरा फुलेको होइन सानो मसिनो हड्डीहरू ठुल्ठुलो भएको अनुहार सेपै बिग्रेको होइन यो हड्डी बढी काम भित्र रगत बन्न खोज्ने तर राम्रो रगत नबन्ने होइन त्यसले गर्दा चाहिँ सानो हड्डीहरू चाहिँ चेप्टो हड्डीहरू भनौँ न त्यो चाहिँ फुल्ने होइन र अनुहार नै भिन्दै किसिमको हुने यता यो मेन त तालुको पात्रो ठुल्ठुलो हुने होइन यो चिउँडो यो के अरे यो ऊहरू तपाईँको यहाँको हड्डीहरू अलिक ठुल्ठुलो हुने हाइट नबढ्ने होइन र भोलि गएर चाहिँ उहाँहरूको सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक्सहरू केही पनि डेभलप नहुने होइन त्यस्तो हुन्छ त्यही भएर अब कसरी बस्न सकिन्छ भन्ने कुरा होइन कसरी बस्न सकिन्छ भन्ने कुरा हो अब बस्नको लागि चाहिँ तपाईँको अब सबभन्दा पहिला परिवारमा कसैलाई थालासेमिया देखियो अरे होइन त्यो थालासेमिया मेजर भए पनि माइनर भए पनि या इन्टरमिडिएट भए पनि पहिलो कुरो के गर्नु पऱ्यो भने अरू कसैलाई छ कि छैन जस्तो अब कसै अब छोरालाई देखियो अरे भनौँ न इक्जाम्पलको लागि छोरालाई देखियो भने अब त्यो छोराको बाउ आमालाई पनि जाँच्नु पऱ्यो है अनि त्यसपछि त्यहाँबाट उसको दाजुभाइ दिदीबहिनीलाई पनि जाँच्नु पऱ्यो को कोलाई छ बाउ आमामा बाउबाट आएको रहेछ भने थाहा भयो बाउको फ्यामिलीमा छ भने देखियो भने बाउको पनि काकाहरू होइन बुवाको पनि अब उहाँको बिरामीको बुवाको दाजुभाइ दिदीबहिनी सबलाई जाँच्नु पऱ्यो किन उहाँको छोराछोरा पनि पछि गएर हुनसक्छ त्यो होइन र त्यो कुराहरू चाहिँ कसरी एकदम स्क्रिनिङ गर्नुपर्छ वाइ स्क्रिनिङ गरेर तपाईँको एउटालाई भेट्यो भने सबैलाई सकभर होइन फर्स्ट लिभिङ नातादारहरू सबैलाई चाहिँ हेर्नुपर्छ र त्यो हुन नदिनु उपचार छ होइन यसलाई रोक्न सकिन्छ
रोक्न सकिन्छ यसलाई के गर्न सकिन्छ भन्दाखेरि जस्तो मैले भने नि दुईटै जिन बिग्रिनु पऱ्यो होइन जस्तो अब हामीसँग मैले अघि भने जस्तै रगत बढ्ने चाहिँ दुईटै जिनमा एउटा जिनमा त बिग्रियो त केही पनि फरक भएन मान्छे त नर्मलै हुन्छ दुईटै जिन बिग्रियो भने थ्यालासेमिया मेजर या इन्टरमिडिएट हुने हो अब एउटा मात्र जिन बिग्रेको मान्छेले होइन ऊ नर्मल हुन्छ बिल्कुलै नर्मल देखिन्छ तर उसको रगत टेस्ट गरेर छैन भने उसलाई केही रोग पनि लाग्दैन रगतको केही रोगको लक्षण पनि देखा पर्दैन थ्यालासेमियाको होइन अब त्यो मान्छेले भोलि बिहा गर्दाखेरि होइन त्यो मान्छेले भोलि बिहा गर्दाखेरि चाहिँ त्यस्तै मान्छेसँग बिहा गऱ्यो जो जसको पनि एउटा मात्र जिन बिग्रिया छ होइन एउटा मात्र जिन बिग्रिया छ र ऊ हेर्दाखेरि एकदमै नर्मल देखिन्छ त्योसँग बिहा गर्दाखेरि जन्मिने जुन बच्चा हुन्छ नि होइन दुईजनाको त्यस्तो चाहिँ मान्छेको बिहा हुँदाखेरि जन्मिने बच्चामा चारजना बच्चा पायो भने एउटा बच्चा होइन 25% रिस्क भयो थ्यालासेमिया मेजर भएर जन्मिने होइन मेजर भनेको दुइटै जिन बिग्रिएको भएर जन्मिने चाहिँ 25% चान्सेस भयो त्यही भएर हामीले यो स्क्रिनिङ किन गर्नुपर्छ भनेर भन्छौँ भन्दाखेरि चाहिँ एउटा मात्र जिन बिग्रेको मान्छे थ्यालासेमिया माइनरको मान्छे भेटियो भने उहाँलाई के सतर्क गराइदिनु पऱ्यो भन्दाखेरि भोलि तपाईँ बिहा गर्दाखेरि होइन जोसँग बिहा गर्नुहुन्छ उहाँको रगत एक्चुली जाँच्नु होला पक्कै पनि उहाँलाई पनि त्यो एउटा मात्र जिन बिग्रिया छ कि छैन थ्यालासेमिया माइनर छ कि छैन हेर्नु होला र थ्यालासेमिया माइनर छ भने चाहिँ होइन तपाईँ बिहा गरिसकेपछि जब तपाईँको बच्चा हुन्छ नि गर्भमा बच्चा बस्छ 14 हप्ता भइसकेपछि जब चाहिँ गर्व बच्छ त्यो गर्वमै हामीले चाहिँ जाँच्न सक्छौँ जाँचेर हेर्न सक्छौँ कि त्यो भोलि त्यो बच्चालाई तपाईँ जस्तै हुन्छ कि माइनर मात्र भएर जन्मिन्छ कि एउटा मात्र जिन बिग्रिएर जन्मिन्छ कि वा दुइटै जिन भए बिग्रेर मेजर भएर जन्मिन्छ त्यो चाहिँ हामीले जाँचेर पत्ता लगाउन सक्छौँ होइन त्यो पत्ता लगाएपछि रोक्न सकिन्छ अब त्यसलाई रोक्न त सकिँदैन उहाँहरूलाई अप्सन दिने हो हामीले होइन अब के गर्नु तपाईँको बच्चा यस्तो हुन्छ अब तपाईँहरू के डिसाइड गर्नुहोस् होइन तपाईँहरू अब ए होइन यस्तै बच्चा जन्मे पनि भोलि म जन्माउँछु र भोलि यसको लागि चाहिँ प्रत्यारोपण गर्छु बोन मेरो ट्रान्सप्लान्ट गरेर निको बनाउँछु भन्ने हिसाबमा तपाईँ जानुहुन्छ भने द्याट्स फाइन अगाडि क्यारी गर्नुहोस् होइन भने अब के गर्नुहुन्छ तपाईँ फ्यामिलीमा डिसाइड गर्नुहोस् भनेर हामीले उहाँलाई एउटा परामर्श दिने हो एउटा होइन थ्यालासेमियाको बारेमा प्राइभेट संस्थाहरूले काम गरिरहेको छ यहाँ कुरा पनि गऱ्यौँ होइन अब सरकारबाट चाहिँ किन यसबाट यसको लागि सहयोग जुटिरहेको छैन सरकारले किन सहयोग गरेको छैन यसबारेमा हामीले जसरी सरकारलाई बुझाउनु पर्ने हो नि जसरी चाहिँ उहाँहरूलाई थ्यालासेमिया यो हो है यसले यति विकराल अवस्थासम्म ल्याएको छ होइन सरस्वती हेर्दाखेरि थ्यालासेमिया मेजरका बिरामीलाई 35 वर्षभन्दा उता बाँच्न एकदमै गाह्रो छ अकालमै मृत्यु भइरहेछ होइन अकालमै मृत्यु भइरहेछ र यो रोग यो अवस्थामा छ र हामीमा यति यतिजना बिरामीमा छ यो अवस्थामा छ भन्ने कुरा हामीले बारम्बार हामीले बुझाउनु पनि सकेका छैनौँ जस्तो लाग्छ मलाई सरकारलाई होइन र अब सरकारको प्रायोरिटी के भने नेपालमा तपाईँको अहिले पनि जस्तै यो झाडा पखाला होइन त्यसपछि मलेरिया होइन भनौँ न यस्तो रोगमै मान्छेहरू मरिरहेछन् अहिले पनि काठमाडौँ बाहिर सरकारलाई पनि अब योभन्दा यो अहिले अहिलेको प्रायोरिटी हाम्रो यो हो किनभने त कति छ धेरै 600-600 जना त रेजिस्टर्ड रहेछ नि त्यहाँ त धेरैजना मान्छे जसरी गइरहेछन् भन्ने अब सरकारलाई पनि कुन चाहिँ इस्युलाई बढी फोकस गर्ने भन्ने कुरामा सरकार पनि कन्फ्युज देखिन्छ यो सरकारवालाहरूबाट सचेत गराउनु पऱ्यो यसमा जस्तो अब म किन देख्छु भन्दाखेरि जस्तो तपाईँले इन्डियामा हेर्नुभयो भने होइन थ्यालासेमियाको बिरामीको लागि तपाईँको इन्डियन गभर्मेन्टले बोन मेरो ट्रान्सप्लान्ट समेत होइन एकदमै नेग्लिजिबल एमाउन्ट अफ मनीमा एकदमै सस्तोमा उनीहरूले गरिरहेछन् ट्रान्सप्लान्ट गर्न प्रोत्साहन गर्छन् उनीहरूले किन ट्रान्सप्लान्ट गर्दाखेरि त तपाईँको निको पार्न सकिन्छ उसलाई रगत चढाइरहनु परेन 100 जनामा तपाईँको राम्रो खालको एकदमै अर्ली फेजमा भनौँ न एकदमै डायग्नोस थ्यालासेमिया भएको 5 वर्षको उमेर भित्रमा बोन मेरो प्रत्यारोपण गराउन पाइयो भने 100 जनामा तपाईँको 90 जनालाई 80-90 जनालाई निको पार्न सकिन्छ सधैँको लागि निको हुन सकिन्छ होइन र त्यो कुरा त्यहाँ सरकार इन्डियामा इन्डियन गभर्मेन्टले त्यो कुरा बुझेर होइन विगत तपाईँको 10 वर्षदेखि चाहिँ थ्यालासेमियालाई चाहिँ यसरी रगत मात्र चढाएर औषधि मात्र खुवाएर गराउनुभन्दा ट्रान्सप्लान्ट गराइदियो भने रोग पनि निको हुने र खर्च पनि कम हुने यो कुरा रियलाइज गरेर उहाँहरूले चाहिँ 2-3 हस्पिटल इन्डियाको 2-3 हस्पिटल मात्रै त्यो ट्रान्सप्लान्ट प्रोग्रामै तपाईँको एकदमै सस्तो पैसामा उहाँले सुरु गरिदिनु भएको छ यहाँले यो बोन मेरो ट्रान्सप्लान्टको कुरा उठाइहाल्नु भयो होइन यो यसबाट चाहिँ कुन कुन रोगहरूको उपचार सम्भव छ थ्यालासेमिया पूर्ण रूपमा निको हुन सक्छ यसबाट हुन्छ अब बोन मेरो प्रत्यारोपण चाहिँ तपाईँको रगत क्यान्सर रगतको क्यान्सरलाई पनि हामी गर्छौँ त्यस्तै गरेर रगतको तपाईँको अप्लास्टिक एनिमिया भन्ने रोग हुन्छ जुन क्यान्सर चाहिँ होइन होइन जहाँ बोन मेरोले रगत बनाउन बन्द गर्छ त्यो रोगलाई पनि हामीले गर्छौँ त्यस्तै गरेर फ्यानकोनिया एनिमिया भन्ने किसिमको हुन्छ अप्लास्टिक एनिमिया जस्तै हुन्छ यो त वंशाणुगत हुन्छ त्यसलाई पनि हामीले गर्न सक्छौँ अब सिकल सेल होइन सिकल सेलको त अब नेपालमा पाउने सिकल सेल अलिक भिन्दै किसिमको छ माइल्ड किसिमको छ धेरै जस्तोलाई बोन मेरो प्रत्यारोपणको आवश्यकता पर्दैन होइन त्यही पनि जसलाई आवश्यकता परेको छ उहाँहरूलाई पनि बोन मेरो ट्रान्सफर गरेर निको नै बनाउन सक्नुहुन्छ निको गर्न सकिन्छ र थ्यालासेमियालाई तपाईँको बोन मेरो प्रत्यारोपण गरेर 100 जनालाई त निको पार्न सकिँदैन होइन अब एकदम अर्ली स्टेजमा गरियो एकदमै कम्प्लिकेसन नभएको हो नै छ राम्रो हुने चान्सेसहरू एकदमै बढी हुन्छ तर
अब त्यसलाई पनि हामीले क्लासमा डिभाइड गर्छौँ क्या. थ्यालेसिमिया डायग्नोस भएर बिरामीलाई ट्रान्सफर गर्नुभन्दा अगाडि क्लास वान, क्लास टू र क्लास थ्री भनेर हामीले चाहिँ त्यसलाई चाहिँ डिभिजन गर्छौँ. क्लास थ्रीमा परेको बिरामीलाई चाहिँ तपाईँको 60 होइन 50-60 वर्ष के अरे 50-60% निको पार्न सकिन्छ. क्लास वानमा परेकोलाई चाहिँ तपाईँको 90% निको पार्न सकिन्छ होइन. त्यही भएर अब डायग्नोसिस हुन बित्तिकै धेरै रगत नचढाएको, शरीरमा आइरनको कन्टेन्ट जुन आइरन चढाउँदा चढाउँदा आइरन बडी स्टोर नभएको होइन, त्यस्तो बिरामी र लिभर एकदमै लिभर सुनिँदै आउँछ त्यो रोगमा होइन, थ्यालेसिमियामा त्यो लिभर चाहिँ तपाईँको 5 सेन्टिमिटरभन्दा कम भएको होइन, त्यस्तो बिरामीलाई चाहिँ बेलामै ट्रान्सप्लान्ट गर्न पाइयो भने चाहिँ निर्मूलै पार्न सकिन्छ. निकै पनि अब सुरुवातदेखि नै यो बोन मेरो ट्रान्सप्लान्ट यहाँले सुरु गर्नुभएको भयो हजुर. यो अहिलेसम्म हेर्दाखेरि कतिजनाको चाहिँ ट्रान्सप्लान्ट गरिसक्नुभयो बोन मेरो ट्रान्सप्लान्ट? अहिलेसम्मको हाम्रो हस्पिटलको डाटा हेर्नुहुन्छ भने किनभने अहिलेसम्म हामीले टोटल नेपालमा नेपालभित्र टोटल ट्रान्सप्लान्ट तपाईँको 45 जनाको भयो. 45 जनाको बोन मेरो ट्रान्सप्लान्ट भइसक्यो. तर 45 तपाईँको 90% ब्लड क्यान्सरको गरेका छौँ हामीले प्रत्यारोपण होइन, र 10% चाहिँ तपाईँको यो अप्लास्टिक एनिमिया, मैले अघि भने नि जुन अप्लास्टिक एनिमिया रगतमा बन्ने रोगहरू होइन, त्यहाँ र फान्कोनी एनिमिया होइन, त्यस्तो रोगको हामी गरेका छौँ. हामी थ्यालेसिमियाको लागि हामी ट्रान्सप्लान्ट गर्नलाई हामी एकदमै रेडी छौँ कि. अब हामीका बिरामी मेन कुरा कसरी बिरामीलाई यो कुराको इन्फर्मेसनै भइरहेको छैन कि थ्यालेसिमियाको बोन मेरो ट्रान्सप्लान्ट चाहिँ एकजनाको पनि अहिलेसम्म हुन सकेको छैन नेपालमा. एउटा कुरा अहिलेसम्म थ्यालेसिमियाको होइन, होइन त्यसमा कठिनाइ केही पनि छैन. प्राविधिक हिसाबमा कुरा गर्नुहुन्छ भने थ्यालेसिमियाको ट्रान्सप्लान्ट, ब्लड क्यान्सरको ट्रान्सप्लान्ट, अप्लास्टिक एनिमियाको ट्रान्सप्लान्ट र अरू कुनै अरू र अन्य रोगको ट्रान्सप्लान्ट एउटै खालको एउटै हो. गर्नलाई केही प्रब्लमै छैन. न हामीलाई नयाँ इक्विपमेन्ट चाहियो, न हामीलाई नयाँ सामान चाहियो, न केही चाहियो होइन. ट्रान्सप्लान्ट त त्यति महँगो त हामीले त गर्न सक्दैनौँ होइन. त्यही भएर पनि हुनसक्छ ट्रान्सप्लान्ट महँगो प्रक्रिया हो, त्यहाँ गयो भने बेकार हामी पैसा पनि अफोर्ड गर्न सक्दैनौँ. र ट्रान्सप्लान्ट गर्दाखेरि 100 जनामा 100 जनालाई हुँदैन होइन. त्यहाँ ट्रान्सप्लान्ट गर्दा गर्दै 100 जनामा त तपाईँको 10-20 जनाको त ज्यान जान सक्छ ट्रान्सप्लान्ट रिलेटेड कम्प्लिकेसनले गर्दा पनि. त्यो डर एउटा होइन, त्यो डरले पनि उहाँहरू आउनु नआउनु भयो होला जस्तो लाग्छ. किन रोगको लागि चाहिँ अब सरकारले सहयोग छुट्याएको छ होइन, अब यो थ्यालेसिमियाको लागि चाहिँ किन छुट्याएको छ जस्तो लाग्छ यहाँलाई? यसमा लभिङ पुगेन भन्छु म होइन, किनभने सिकल सेलको यस्तो राम्रो लभिङ भयो कि तपाईँको होइन. त्यो बेला सिकल सेलको कुमा जुन त्यो सुकल सेलमा जुन ठाउँमा सिकल सेल बढी थियो त्यो कैलाली कञ्चनपुर या नेपालगञ्ज बाँकेतिर त्यहाँका सभासदहरूले होइन उहाँहरूले पनि त्यो बेला यसलाई जल्दो बल्दो रूपमा उहाँ प्रस्तुत गर्नुभयो उसमा पार्लियामेन्टमा होइन. त्यो हिसाबले यो कुराले सिकल सेल एकदमै त्यो हिसाबले आयो. एउटा कुरा चाहिँ के मनन गर्न जरुरी छ भन्दाखेरि हाम्रो देशमा आजको दिनमा सिकल सेल भन्दा पनि थ्यालेसिमिया एकदमै विकराल रूपमा छ होइन. सिकल सेल एउटा सिकल सेल चाहिँ तपाईँको एउटा थारू समुदायमा मात्र बढी देखिया छ होइन, र होइन म तपाईँलाई भन्छु ठिक छ. म तपाईँलाई थारू समुदायमा बढी देखिया छ. त्यो सँगसँगै अहिले तपाईँले हेर्नुभयो भने थारू बाहेक अरू जनजातिमा पनि अलिअलि 3-4 जना छुटपुट रूपमा सिकल सेल देखिया छ, नदेखिएको होइन होइन. तर थ्यालेसिमिया तपाईँको सबै समुदायमा छ होइन. पहिला के भनिन्थ्यो यो सिकल थ्यालेसिमिया पनि थारूहरूमा मात्र हुन्छ, थारू समुदायमा मात्र हुन्छ, अरू समुदायमा हुँदैन भन्थ्यो. तर होइन, अहिले तपाईँको हरेक 4-36 वर्णमित यो तपाईँको थ्यालेसिमिया छ होइन. अब सिकल सेल किन यो थारूहरूमा मात्र हुन्छ होइन भनेर जुन तपाईँले प्रश्न सोध्नुभयो नि, त्योभन्दा पनि के हुन्छ भने सिकल सेल थारूहरूमा मात्र भएको होइन होइन, त्यो भेगमा बस्नु जहाँ मलेरिया हुन्छ नि, जुन ठाउँमा मलेरियाको प्रकोप बढी हुन्छ त्यो ठाउँमा शरीरले मलेरियाबाट बच्नको लागि होइन त्यो सिकल सेल जस्तो तपाईँको रातो रगत चाहिँ यदि त्यो हैँसा सेपको भयो भने त्यो मलेरियाको किटाणु त्यो त्यहाँभित्र छिर्न पाउँदैन, रातो रगतभित्र छिर्न पाउँदैन र छिरिहाले पनि धेरै बाँध्दैन होइन. त्यो शरीरले एउटा डिफेन्स मेकानिजम बनाएको हो, त्यो चाहिँ किटाणुभित्र छिरेर मलेरियाबाट मान्छेको मृत्यु नहोस् भनेर होइन. अब त्यो जहाँ तपाईँले सिकल सेल हेर्नुभयो भने जहाँ जहाँ मलेरिया बढी हुन्छ त्यो ठाउँमा छ. इन्डियामा पनि त्यही हो, अफ्रिकामा पनि त्यही हो होइन, तपाईँको त्यो मेडिटेरियनतिर पनि त्यही हो र तपाईँको मिडल इस्टतिर पनि त्यही हो. तर अब त्यहाँ बस्ने मान्छेहरूको त जस्तो भन्नु, अब धनगढीमा बस्ने मान्छेले तपाईँको कैलाली कञ्चनपुरमा बस्ने मान्छेले बिहा दान गर्दाखेरि त्यही भित्रकै मान्छेलाई बढी हुन्छ नि. अब जस्तो काठमाडौँ आएर बिहा गर्ने या पोखरा गएर बिहा गर्ने भन्ने त कमै हुन्छ होइन. त्यही वरिपरिको मान्छेसँग बिहा हुने भएर त्यही कम्युनिटीमा
त्यही उसमा त्यही कम्युनिटीमा बिहा हुने जुन परम्परा छ अब जस्तो सारू थारू समुदायमा पनि चौधरीले चौधरीले बिहा गर्ने भनौँ न त्यही एक किसिमको जुन छ त्यसले गर्दा चाहिँ दुइटै अब जेनेटिक डिजिज भयो यो त होइन यो यसमा पनि मैले अघि भने जस्तै दुइटै जिन बिग्रियो भने मात्र हुने भयो होइन अब र त्यो कम्युनिटीमा बढी चाहिँ एउटा मात्र जिन बिग्रेको मान्छेहरू धेरै भयो भएर चाहिँ दुइटै त्यसरी बिहा हुँदाखेरि सिकल सेल पनि त्यसरी आएको होला यो थालेसिमिया रोगको कुरा गर्नुपर्दा यो रोग कसैलाई लागिसकेको छ भने यसमा चाहिँ खानपान आहार विहार कस्तो गर्नुपर्छ के मुख बार्नुपर्ने हुन्छ कि हुँदैन कि के छ रहेछ होइन अब मुख बारेर खासै हुने चाहिँ केही होइन होइन किनभने यो रोगलाई तपाईँलाई मेन कुरा त रगतै कम भइरहने हो रगतै चलाइरहनु पर्ने हो रगत पन्ध्र पन्ध्र दिनमा रगत चलाइरहनु पर्छ अनि अब मुख चाहिँ अब बार्ने भनेको चाहिँ जस्तो आइरनयुक्त कुराहरू होइन आइरनयुक्त कुराहरू चाहिँ धेरै खानु भएन किन भन्दाखेरि रगत चढाइसकेपछि रगतमा पनि आइरन हुन्छ उसै त आइरन ओभरलोड भइरहेको हुन्छ त्यो सँगसँगै तपाईँको आइरनयुक्त खानेकुराहरू जस्तो हामी चुकन्दर भन्छौँ अनि त्यसपछि त्यहाँबाट अनारहरू भए होइन चम्सुर पालुङ्गोहरू जसमा चाहिँ आइरन अलिक बढी हुन्छ त्यो कुराहरू बढी खानु भएन ज्यादा खाइदिनु भएन त्यसो गर्दाखेरि चाहिँ झन् आइरन चाहिँ झन् शरीरमा चाहिँ बढेर त्यसले आइरन बढिसकेपछि शरीरको विभिन्न भागमा असर गर्छ होइन त्यो कुरालाई चाहिँ ध्यान पुऱ्याउनु पर्छ थालेसिमियाको कुराहरू धेरै गऱ्यौँ होइन अब यसबाट बस्ने उपायहरू के हुनसक्छ डाक्टर बच्नलाई के गर्ने त अब हजुर अब थालेसिमिया भइसकेपछि चाहिँ एउटा कुरा के बुझ्नु पऱ्यो भने अब यसलाई बस्न कसरी सकिन्छ भन्दाखेरि स्क्रिनिङ चाहिँ गर्नु पऱ्यो परिवारमा कसैलाई थालेसिमिया छ भनेर कहिले डाक्टरले भन्नुभएको छ भने चाहिँ सबैको रगत जाँच गराउनु पऱ्यो होइन छोराछोरी होइन त्यसपछि दाजुभाइ दिदीबहिनी आमा बुवा सबैको होइन सबैको गराउनु पऱ्यो को कस कसको परिवारमा को कुन हाँगामा गएको छ त्यो पनि जाँच्नु पऱ्यो होइन र अब बिहा गर्दाखेरि चाहिँ के कन्फर्म हुनु पऱ्यो भन्दाखेरि जोसँग बिहा गर्ने हो उहाँलाई पनि त्यो समस्या छ छैन र समस्या छ अरे भने बिहा गर नगर भन्ने होइन कि बिहा गरे भयो तर बच्चा गर्भमा रहिसकेपछि चाहिँ चौध हप्ताको बेलामा चाहिँ चौध हप्ता भइसकेपछि भनौँ न प्रेग्नेन्ट भएको चौध हप्तामा चाहिँ जाँच चाहिँ एक्चुली गर्नु होला होइन त्यो बच्चालाई छ छैन भनेर चाहिँ त्यो चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई हस् कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर हस् तपाईँलाई पनि धेरै धेरै धन्यवाद यसरी आएर बोल्ने मौका दिनुभयो धन्यवाद दर्शकबिन्द आज हामीले थालेसिमिया रोगका बारे छलफल गर्यौँ सिभिल अस्पतालका रक्तरोग तथा बोनम्यारो प्रत्यारोपण विशेषज्ञ डाक्टर विशेष पौडेलसँग आजको लागि कार्यक्रम आवर हेल्थको निर्धारित समय अवधि सकिएको छ एबिसी न्युज हेर्दै रहनुहोला नमस्कार